सत प्रहार गर्दै थुमा एक टिमले पनि आफ्नो खाता खोल्न सफल नम्बर रहेको छ एक बराबर नम्बर बुर्दीमा एक टिमलाई नम्बर रहेको छ दुई एक प्रेस राम्रो थियो तर बल कट्न सकेन त्यसैले नम्बर टिमलाई नै नम्बर रहेको छ फेरि पनि आफ्नो स्कोर लिस्टमा एक नम्बर चढाउन सफल नम्बर रहेको छ चार एक त्यतिकै राम्रो सट प्रहार गर्दै तपाईँले पनि आफ्नो स्कोर लिस्टमा एक नम्बर चढाउन सफल नम्बर रहेको छ दुई चार तिमीले पनि आफ्नो स्कुल लिस्टमा एक नम्बर चढाउन सफल नम्बर रहेको छ पाँच दुई नपुगेको कारणले नम्बर थबाङ ए टिमलाई नम्बर रहेको छ चार पाँच फोर फाइभ नम्बर वन मूर्तिबाम तिमीलाई नम्बर रहेको छ छ चार सिक्स फोर प्रेस राम्रो थियो तर बल पर्न सक्दैन त्यसैले नम्बर थपाङ यही टिमलाई नम्बर रहेको छ पाँच छ फाइभ सिक्स फेरि पनि मूर्तिबाङ टिमलाई नै नम्बर रहेको छ आठ पाँच एक फाइभ राम्रो ब्लकआउट प्रहार गर्दै थपाङले पनि आफ्नो स्कोर लिस्टमा एक नम्बर चढाउन सफल नम्बर रहेको छ छ आठ सिक्स एट धेरै राम्रो सट प्रहार गर्दै बुद्धिमान टिमले पनि आफ्नो खातामा एक नम्बर चढाउन सफल नम्बर रहेको छ नौ छ नाइन सिक्स त्यसैले नम्बर थपाङ टिमलाई नम्बर रहेको छ सेभेन नाइन सात नौ
Number one. What is the number one? Number one. The star. 10-7. Number one. Chau, babu! Number 13, 18.
Ramro Prestio, Tarabo, Gorna Sodena, Tesaki, Number Burtibang Babling Team Lady, Number Raidota, Unais Tera, 1913. Ramro Sat Prahar Gordi, Kurul Pat, Huang Team Lepani. आपने इसको लिस्ट लगा दी बड़ा उन्हें सफल नंबर रहे को था 14-19 You are. Tipe Ramro Sat Prahar Gardi, Roll Pat, Huang Timble, Afno, Score List to Mag Number, Chadana Safal, Number Rai Gocha, Pandara Ekais, 15-21. Sat Ramro Deo, Tara, Fallon of Puyo Bukaran, the number, Roll Pat, Huang Timble, Number Rai Gocha, Sura Ekais. Number Kulpa, sorry, Bhutti Bang Bagling Team Line, number right goes on, 22-16. Gomasan Rupley, Francis Porta, Honorable, Tani Mitraru, the Bayer Jahani Unita, Kipa, Ahmed Josima Sajira, Tayo Mustama Basitino, Eyes of Committee, Hardy Gondor Gordacha. Number 41-8 in Light, Number Nikosa, 23-7. Roll part, Huang Timble, Bani Afno, Score List, Palai, Ogadi, Palamna, Safal, Number, Rai, Gocha, 18-23, Athara, Second Last. Chau, Babu, Rulpa! Ball out, Tisali, Number, Murti Bang, Banglum, Timblani, Number, Rai, Gocha, Last, Athara. Ramro Sat Thiyo, Tara, Club to the Puyo Bukaran Day,